के गर्नु भयो भने त तपाईँले हेर एक घन्टा भनेर मान्छेले चार घन्टा कुराउने हो त्यत्रो फोन गरेँ हेर तपाईँले हे त्यस्तो भन्नु नि भाइ प्लिज आउनु न यहीँ छु भने म हे त हेर तपाईँ पनि हेर त्यस्तो भन्नु न अस्ति मात्र पैसा दिएन त्यत्रो छ्या त यति कुरो नगर्नु नि दाइ प्लिज आउनु है तपाईँ प्लिज गर्दै प्लिज हेर्नु न फेरि पैसा कुरो नगर्नु नि दाइले पनि मैले दिइहाल्छु नि दाइ टाइममा देखाएँ नि तपाईँलाई पक्नु है दाइ पक्नु है के भयो दाइ मैले कुरा बुझिसकेँ होइन के बुझेँ तपाईँ के को पर्खाइमा हुनुहुन्छ भनेर है भाइ भाइ यहाँ सुन्नु न यहाँ सुन्नु न तपाईँलाई चाहिँ मैले तपाईँको प्रब्लम बुझिसकेँ क्या तपाईँलाई एकदमै गाह्रो भइरहेको छ म अघिदेखि त्यहाँ अब वाच गरेर बसिरहेको छु कि तपाईँलाई है तपाईँले चाहिँ यो लिनुहोस् है मेरो नम्बर तपाईँलाई एकदमै काम लाग्छ हेर्नु पैसा दिन्छु होला भने के दिएँ राख्नु न यार काम लाग्छ तपाईँ राख्नु न पर्समा राख्नुहोस् यो लिएर के भने तैहाल्नु होइन होइन राख्नु न तपाईँ तपाईँको लागि हो कि यो राख्नुहोस् न ल खुसी भइस् चार सय तेस तपाईँलाई थाहै छैन के हो भनेर हेर्दै यस्तो तुफान दौडेर आइरहेको छु आमामा आज एउटा मामाले मेरो दर भेट्यो नि दाइ यसो अड्डा अगाडि पुगेको त्यो दाइ उताउता हेरेको त्यो काले मोटोहरू त्यहीँ रहेछ साइको त फिल भइरहेको थियो नि दाइ अब त्यही पनि अब जानै पऱ्यो अब माल उठाएर ल्याएर बाहिर निस्केर यसो चुरोट जाओस् भनेर एउटा सल्का मात्र थिएँ लुकिरहेछ मुहरू लाडिहाल्यो नि दाइ त्यसो यस्तो फाँडे हान्दियो दाइ अनि त्यो शङ्करीको चोकमा पुग्यो एउटा उता फिस्टे मामा त्यहीँ रहेछ रिस उठिरहेको थिएँ ट्याङ्गै हान्दिएँ नि मैले त्यसलाई अनि अनि के त्यो त्यहीँ फ्यान्ड अनि म त फाँडे हान्दिएँ भाइ भाइ नउठो नउठो तिमीले रेस्ट गर्नुपर्छ नर्स आइहाल्नु पेसेन्टको नाम भनौँ है सबिन पोखरेल सबिन पोखरेल अनि एज 25 ठिक छ डक्टर एकछिनमा आउँदै हुन्छ बस गर्नु है भन्नु मेरो कार्ड चाहिँ तिम्रो वालेटमा रहेछ अनि उहाँहरूले चाहिँ कल गरेर मलाई बोलाइदिनु भयो
ए भाइ भाइ, म पनि तिमी जस्तै जङ्की नै हो। पहिले तिम्रो एजमा कति हान्यो हान्यो हेर, यस्तो हस्पिटल ओभरडोज त कति भयो भयो। मेरो भाइ मलाई यसले बचाएको छ हो, यसको कारणले गर्दा म चाहिँ आज बाँचिरहेको छु, बुझेनौ? कस्तो छ अहिले? ठिक हुन्छ, आत्तिनु पर्दैन। तपाईँ लक्की हुनुहुन्छ, ओभरडोज भएर पनि बाँच्नुभयो। तर एकचोटि हेपाटाइटिस र एचआइभीको टेस्ट चाहिँ गर्नुपर्छ। सबिनजी, यो औषधि तपाईँले नियमित रूपमा एक एक चक्की खानुभयो भने तपाईँको शरीरमा तपाईँको भाइरस सप्रेस भएर बस्छ, र सँगसँगै तपाईँले जुन लागु औषध प्रयोग गर्नुभएको थियो त्यो अब प्रयोग गर्नु हुँदैन। त्यही भएर तपाईँले एचआइभीको औषधि नियमित खानुभयो भने तपाईँले अरूलाई यो रोग सार्न सक्नु हुँदैन, र तपाईँको स्वास्थ्य पनि एकदमै राम्रो हुन्छ। र सँगसँगै जुन ओएसटी खानुहुन्छ त्यो खाइसकेपछि तपाईँले लागु औषधको प्रयोग पनि गर्न पर्दैन। अनि भाउजू सन्चै हुनुहुन्छ त? एकदम सन्चै। कहिले घर जाने तपाईँ? यसो मिलाएर जान्छु। हेलो दी, कति राम्रो देख्नु भएको। एज युजुअल 1200। थ्याङ्क यू। थ्याङ्क यू है दाइ। हस् हेरो सोइन भाइ। नमस्ते दाई। ओहो, के छ यार, के हो अनि पुरा ज्यान स्यान अर्कै भइसकेको छ तिम्रो त, अर्कै भएछौ त मान्छे। अलिअलि एक्सर्साइज गर्दैछु दाई। ओहो हो र, थ्याङ्क यू सो मच दाई। जिन्दगीमा पहिलोचोटि फ्रेस भए जस्तो फिल भइरहेको छ। काम पनि गर्न सुरु गरेँ, कलेज पनि जोइन गरिरहेको छु दाई। अब चाहिँ फ्युचर केही राम्रो होला कि? ल ल, स्योर भइहाल्छ नि भाइ है। ल ल ल, केही पऱ्यो अरे भनेदेखि मलाई दाइलाई सम्झ है। ल ल, थ्याङ्क्स सो मच। नमस्ते, मेरो नाम महेश हो। नमस्ते, मेरो नाम सुशील खत्री, म चाहिँ एक्स ड्रग युजर। म चाहिँ यो ओएसटीमा चाहिँ आएको चाहिँ लगभग 2 वर्ष जति हुनु लाग्यो। 3.5 वर्ष जति म्याथाडोन खाएको व्यक्ति पढेँ। त्यसपछि अहिले चाहिँ क्लिन भएको छ, लगभग 20 वर्ष जति भयो होला। स्पर्शले चाहिँ एउटा चाहिँ बुर्फिनर्फिन भन्ने चाहिँ ओएसटी एउटा कार्यक्रम चलाएको रहेछ, म चाहिँ त्यसमा चाहिँ सहभागी हुन पाएँ। म्याथाडोनको फाइदाहरू धेरै छन्। फाइदाहरू भनेको म्याथाडोन भनेको चाहिँ एक किसिमको तलतल मिटाउने औषधि नै हो। त्यो डाक्टरको निगरानीमा मात्रै दिइन्छ, र डाक्टरले दिएको डोज मात्रै खान पाइन्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ एकदम सेफ र राम्रो खालको चाहिँ उपचारै हो। यसलाई चाहिँ हाम्रो नेपाल सरकारले पनि नेपाल सरकारकै अनुमतिमा यो औषधिको रूपमा युज गरिन्छ। यो औषधि सेवन गरिसकेपछि मैले चाहिँ धेरै कुरामा मेरो जिन्दगीमा चाहिँ धेरै चेन्ज भएको छ। मैले चाहिँ घरमा समय दिएको छु, मैले आफ्नो फ्यामिलीलाई टाइम दिएको छु, अनि साथसाथै साथीभाइहरूसँग पनि राम्रो मेरो सम्बन्ध राम्रो भएको छ। हिजोको दिनमा मेरो सम्बन्ध अति धेरै नै नराम्रो छ, उनीहरूले देखे पनि नदेखे जस्तो गर्थे। अनि आजको दिनमा चाहिँ ए म चाहिँ के जिन्दगीमा के चेन्ज भएछ है भन्ने चाहिँ उनीहरूको मनमा लागेको छ। मेरो अनुभव चाहिँ कस्तो छ भन्दाखेरि यो यो रेगुलर भइरहेको त्यो बेलामा बन्द नभएको भए मेरो जीवन जीवनमा
एउटा डिजिज चाहिँ हुँदैन होला त्यो हो एचआइभी बिचमा बन्द भयो बिचमा बन्द भएर एक वर्ष जति मैले फेरि ब्राउन सुगर खाएँ त्यो ब्राउन सुगर खाँदै गर्दाखेरि चाहिँ त्यो एक वर्षभित्र मलाई कुन बेला सर थाहै भएन भन्नुको मतलब रिस्क एकैचोटि मात्रै भएको थियो त्यो त्यही एकैचोटिमा मलाई चाहिँ एचआइभी भएछ र त्यो हुँदै गर्दाखेरि चाहिँ अहिले चाहिँ भनौँ न एक हिसाबले जिन्दगी त्यो त्यसको अनुभवले गर्दाखेरि आज चाहिँ म क्लिन छु राम्रोसँग काम गरेर बसिरहेको छु र फ्यामिलीसँग सबैलाई खुसी नै बनाएर आफू पनि खुसी भएर बसिरहेको छु यो ओएसटीमा आएको कारणले मैले औषधि सेवन गरेपछि म खुसी छु र मेरो परिवार पनि खुसी छ र समाज पनि खुसी छ साथसाथै आउने साथीहरूलाई पनि यो ओएसटीमा आउनुहोस् र यो दुर्व्यसनीबाट टाढा हुनुहोस् भन्ने त्यही भन्न चाहन्छु धन्यवाद